आदरणीय अध्यक्षज्यूलाई पनि स्वागत छ। विशेष गरी यो व्यस्त समयको बावजुदमा हामीलाई थोरै समय निकाल्नु भएकोमा हामी नेपाल पत्रकार महासङ्घ र पत्रकार साथीहरूको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। सबभन्दा पहिला त यो व्यस्तताको बिचमा पनि तपाईँहरूले यहाँ जापानमा रहेका पत्रकारहरू, खास गरी पत्रकार महासङ्घसँग सम्बन्धित र अन्य संस्थासँग सम्बन्धित साथीहरूले आयोजना गर्नुभयो, म धन्यवाद भन्न चाहन्छु। म असाध्यै व्यस्त रहेँ, यो कुरा तपाईँहरूले पनि देख्नुभयो र हामीले त्यो व्यस्तताको बिचमा अधिकतम चाहिँ जापान भ्रमणलाई उपयोगी बनाउने कोसिसमा नै खर्च गऱ्यौँ। मैले जे जति छलफल अन्तर्क्रिया भेटघाट गरेँ सबैबाट जापान नेपाल सम्बन्ध सुदृढ गर्न मद्दतै पुगेको महसुस गरेको छु। मैले आज राजनीतिको उच्च तहको नेतृत्वसँग एउटा टिमैसँग चाहिँ घनीभूत रूपमा कुरा गर्ने मौका मिल्यो र मैले जापानमा रहेका नेपालीहरूको विषयमा अझ विशेष रूपले स्टुडेन्टहरूको विषयमा मैले कुरा उठाएँ पनि र एउटा अझ राम्रो वातावरण बनाउने नयाँ समझदारी आवश्यक हो कि भन्ने कुरादेखि लिएर नेपालको विकाससँग सम्बन्धित र दुई देशका लोकतान्त्रिक मान्यतासँग सम्बन्धित यो जनप्रतिनिधिहरूको भूमिकासँग सम्बन्धित कुराहरू भए। मैले अघि पनि भने म चाहिँ एउटा ऊर्जासहित पुरै सन्तुष्टिका साथ नेपाल फर्किँदैछु भोलि। साथी प्रश्न गर्नुहुन्छ। धन्यवाद अध्यक्ष। म दीपक गौतम, नेपालको नेपाल प्रेस। जस्तो अब लगत्तै निर्वाचन आउँदैछ र तपाईँहरूले नागरिकता विधेयकलाई अहिले राष्ट्रपति कहाँ गएर रोकिएको भन्ने दिनभरको समाचारहरू त्यो छ र यदि राष्ट्रपतिले त्यो नागरिकता विधेयकलाई फिर्ता गरेमा के होला भन्ने विषयमा एङ्गलबाट पनि त्यो बहसहरू उठेको छ। यदि कदम कदाचित राष्ट्रपतिबाट नागरिकता विधेयक फिर्ता भयो भने सत्तारूढ दलको तर्फबाट त्यसको प्रतिक्रिया अथवा त्यसपछिको भूमिका अथवा त्यसपछिका गतिविधिहरू के हुनेछन् भन्ने जान्न मन लागेको। अब तपाईँले संवेदनशील प्रश्न नै उठाउनु भयो। मलाई जहाँसम्म मेरो बुझाइ छ राष्ट्रपतिजीले फिर्ता पठाउनु हुँदैन भन्ने नै मेरो बुझाइ छ, किनकि त्यो नागरिकता विधेयकले लाखौँ नेपालीहरू जसका आमा बाउ नेपाली नागरिक छन् तर उनीहरूका उमेर पुगेका छोराछोरीले नागरिकता प्राप्त नगर्दा धेरै चाहिँ सुविधाबाट वञ्चित हुनु परेको स्थितिलाई सम्बोधन गर्न नै नागरिकता सम्बन्धी विधेयक अगाडि ल्याइएको हो। त्यसकारण अझ मुख्य रूपमा तराई मधेसका जनताका छोराछोरीको समस्या यो प्रबल रहेको छ। त्यसकारण त्यत्रो समस्या समाधान गर्न सरकारले गरेको पहल र सदनले गरेको पारित गरेको प्रस्तावलाई राष्ट्रपतिजीले फिर्ता गर्नुहुन्छ भन्ने विश्वास म गर्नै चाहन्न र उहाँले गर्नु पनि हुन्न भन्ने लाग्छ। गरि नै हाल्नुभयो भने एकपटकलाई मात्रै हुन्छ, सरकारले फेरि त्यसलाई अगाडि बढाइसकेपछि रोक्ने ठाउँै हुँदैन। त्यसकारण त्यो प्रस्तावबारे हुन त हिजो आज त्यहाँ कसरी छलफल भइराखेको छ सबै त मैले बुझ्न पाएको छैन, तर मेरो बुझाइमा राष्ट्रपतिले फिर्ता नै गर्नुहुन्न। फिर्ता गर्नुभयो भने पनि त्यसले राम्रो हुँदैन, फेरि जान्छ र त्यसलाई हस्ताक्षर गर्नै पर्ने अवस्था आउँछ। जस्तो यसैमा जोडेर थोरै 7 वर्षको यदि नेपाली नागरिकसँग बिहे गरेर आउने महिलाहरूलाई 7 वर्ष पछाडि मात्रै नागरिकता दिने भन्ने व्यवस्था सम्भवतः 2063 सालको नागरिकता ऐनमा पनि त्यो थियो होला। त्यसपछि संविधानको त कुरा नगरौँ, संविधानले नागरिकता दिने भन्नेका कुराहरू अलग छन्। र त्यसपछि तपाईँले यस अगाडि नेकपा कालमा पेश गरेको संसदमा पेश गरेको नागरिकता विधेयकमा सम्भवतः माओवादीका तर्फबाट तपाईँहरूकै सबभन्दा ठुलो विरोध र 7 वर्षको कायम राख्नुपर्छ, हदम्याद राख्नुपर्छ भन्ने थियो जस्तो मलाई लाग्छ, यदि म गलत छैन भनेदेखि। अहिले एक्कासी त्यो 7 वर्षको हदम्याद छोडेर तपाईँहरू पछाडि हटेर त्यसलाई बिहे गर्दा बित्तिकै नागरिकता दिने भनेर जुन यो ऐन ल्याउनु भएको छ, यसभित्र जस्तो तपाईँ ठ्याक्कै यही बिचमा तपाईँ भारत पनि भ्रमण गर्नुभएको थियो, कतिपय क्रिया प्रतिक्रियाहरू हेर्दा कतिपय विश्लेषणहरू हेर्दाखेरि भारत भ्रमण गरेर आइसके पछाडि नागरिकता विधेयकमा माओवादी लचिलो भएको अथवा अघि योभन्दा अघिका अडानबाट पछि हटेको यसमा संयोग मात्र नहुन सक्छ भन्ने एङ्गलबाट पनि विश्लेषण भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब यो जुन खालको आशंकाको स्थिति तपाईँले बताउनु भयो त्यो बिल्कुल निराधार हो, त्यसमा कुनै सत्यता छैन। म भारत जानुभन्दा अगाडि नै यो विषयमा नागरिकतालाई अहिलेको लागि
यसरी नै सम्बोधन गर्न उचित हुन्छ भन्ने गठबन्धनभित्र हाम्रो सहमति भइसकेको थियो। त्यही कारण यो भारत भ्रमणसँग यसको कुनै साइनो सम्बन्ध छैन, म प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा, यो 7 वर्षवाला अङ्गीकृत नागरिकताको जो कुरा हो, यो पहिला भएको र अहिले हटाइएको भन्ने कुरा जस्तो प्रचार गर्न खोजिएको छ, त्यो बिल्कुल गलत हो। यो महेन्द्रको पालामा, वीरेन्द्रको पालामा, ज्ञानेन्द्रको पालामा, अनि त्यसपछि 63 को चाहिँ संविधानमा, त्यसको ऐनमा पनि एउटै व्यवस्था हो। त्यहाँ कोही 7 वर्षे प्रावधान भन्ने थिएन। जे हुँदै आएको छ त्यो हुँदै आएकै थियो। तपाईले ठिकै के भन्नुभयो भने माओवादीकै नेतृत्वमा राज्य व्यवस्था समिति, संसदको राज्य व्यवस्था समिति रहेको थियो। त्यहाँ म पनि थिएँ त्यो समितिको सदस्य, र हामीले 7 वर्षे प्रावधान भारतमा चाहिँ नेपालबाट विवाह गरेर भारतीय पुरुषसँग विवाह गर्ने महिलाले या अरू विदेशी महिलाले 7 वर्ष पर्खिनुपर्छ भन्नेलाई हेर्दा हामीले पनि किन रेसिप्रोकल त्यही अनुसारको नराख्ने भनेर हामीले नै पहल गरेको। त्यो ठिकै भन्नुभयो तपाईले। अहिले हामी पछि हटेर त्यसलाई छोडेको होइन, एउटा ठुलो भ्रम दिन खोजिएको छ। हामीले त्यसलाई छोडे, पछि हटे भन्न खोजिएको छ। अरू कसैले समातेको थियो अनि हामीले नै गरेको र हामीले छोडेको भन्ने कुरामा सत्यता छैन। हामीले के गरेको त्यो भनेर अडिराख्दाखेरि सदनबाट यो ती लाखौं नेपाली युवा युवतीहरूले नागरिकता नपाउने भए। सहमति पनि हुँदैन राजनीतिक दलको बीचमा, किनकि त्यति बेला राज्य व्यवस्था समितिमा पनि सर्वसम्मतले 7 वर्षवाला प्रावधान राखिएको त होइन, त्यहाँ बहुमतद्वारा राखिएको थियो। त्यहाँ मधेसी दलको विरोध थियो, कांग्रेसकै विरोध थियो, अरूको पनि विरोध थियो। त्यसकारण अब यो बहुमतको आधारमा लैजाने प्रावधान जाँदा त गठबन्धन पनि अगाडि जान सक्ने भएन र लाखौं नेपालीहरूले नागरिकताबाट वञ्चित भइराख्नुपर्ने अवस्थालाई सम्बोधन गर्नको लागि अहिले बाबुआमा नागरिक भएका छोराछोरीले नागरिकता पाउने प्रावधान खोलिदिउँ। त्यो 7 वर्षवाला फेरि राष्ट्रिय सहमति बनाएर फेरि प्रस्ताव ल्याउने भन्ने हो अहिलेको निर्णय। त्यही यो कुरा एकदम क्लियर होस्। यति कुरा बुझेपछि पनि विरोध गर्ने भनेको विरोधको निम्ति विरोध न्यू खोजाइ बाहेक केही नै हुँदैन भन्ने मेरो स्पष्ट धारणा छ। नमस्कार, म गोकर्ण अधिकारी, जापान समाचार.com अनलाइन चलाउँछु। नेपाललाई कुनै समय सिङ्गापुर बनाउँछु भन्नुभएको थियो, अहिले जापान देख्नुभयो। अब तपाईँलाई जापान बनाउन जस्तो चाहिँ नेपाल कति वर्षमा सकिन्छ भन्ने फिल भएको छ? एकदम सठिक नारायण पोखरेल। अब त्यति बेला एउटा प्रसङ्ग र परिवेशमा भने पनि आजभोलि मैले नेपाल सिङ्गापुर बनाउने पनि होइन, नेपाललाई जापान बनाउने पनि होइन, नेपाललाई स्विजरल्यान्ड पनि बनाउने होइन, नेपाललाई नेपालै बनाउने हो। नेपालकै मोडलमा विकास गरेर त्यसलाई संसारको सुन्दरता हाम्रो छँदैछ, साधन स्रोत पनि छ, त्यसलाई सभ्य र सुसंस्कृत र विकसित हाम्रै मोडलमा बनाउने हो भन्ने निष्कर्षमा छु म आज। सुरेश श्रेष्ठले सोध्नु भएको छ, कमरेड प्रचण्डज्यू, हजुरलाई तेस्रो पटक प्रधानमन्त्री बनेर देशको के फेर्न मन छ? केही समय अगाडि तपाईँले फेरि प्रधानमन्त्री बन्न चाहना राखेको अभिव्यक्ति आएको भएर। पहिलो कुरा, मैले प्रधानमन्त्री बन्ने मलाई अफर धेरै पटक आयो, यो बिचमा पनि 74 को निर्वाचन पछि पनि आयो। म प्रधानमन्त्रीको रेसमा छैन भने मैले, र देशमा राजनीतिक स्थायित्व र विकासको वातावरण बनाउने कुरामा मेरो भूमिका भयो भने मलाई पुग्छ भनेको हो। अहिले पनि छ, तर म प्रधानमन्त्रीको रेसमा छैन। भोलि पनि म यो चुनाव भएपछि प्रधानमन्त्री भइहाल्न खोजेको छ कि क्या हो प्रचण्डले भनेर निकै हल्ला गर्न खोजेका छन् एक थरीले। म त्यस्तो छिना झप्तीमा छैन। म 2 चोटि प्रधानमन्त्री भइसकेको छु। मेरो चाहना चाहिँ अब देशमा सुशासन र विकासको वातावरण बनोस् भन्ने छ। त्यसमा योगदान गर्न मन छ मलाई। एकचोटि जीवनको बाँकी अवधि देशको विकासको एउटा नयाँ मोडेल दिन मन छ मलाई। मैले भनिराखेको छु, भौतिक पूर्वाधारको विकासको दृष्टिकोणले इलेक्ट्रिफिकेसन, विद्युतीकरणलाई तीव्रता दिएर र अनि कृषि र उद्योगहरूलाई, कृषिमा आधारित उद्योगहरू मार्फत देशलाई 8-10 वर्षभित्रमा विकासको नयाँ युगमा लान सकिन्छ भन्ने सपना मैले देखेको छु। यो सपना देख्नु प्रधानमन्त्री बन्न हतारो गरेको भएर यदि बुझिन्छ भने त्यो चाहिँ यति ठुलो राजनीतिक परिवर्तनमा हामीले खेलेको भूमिका, माओवादीको प्रचण्डको भूमिकालाई मिनिमाइज गर्ने र बदनाम गर्ने चाल मात्रै भन्ने बुझ्छु मैले। म अहिले पनि रेसमा चाहिँ छैन, तर मौका आयो भने मैले देशको विकासको निम्ति, किनकि
मैले युद्ध र शान्तिलाई एउटा ठाउँमा पुर्याउने अवसर, त्यसको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। संविधान बनाउन नेतृत्व गर्ने अवसर प्राप्त भयो। अब विकास निर्माण र सुशासनको नेतृत्व गर्ने मेरो इच्छा छ। यो भनेको प्रधानमन्त्री बन्न खोज्यो भन्ने चाहिँ प्रचार बिल्कुल नगरिदिनु होला तपाईहरुले। जापानमा भएको तपाईँ पत्रकारले साँचो कुरा भनिदिनु होला। सङ्गम शिवानीजीले सोध्नु भएको छ, जापान जस्तो विकासको चरम चुरीमा पुगेको देशमा हुँदा आफू नेता बनेर पनि देशलाई के गर्न सकिन भनेर तपाईँलाई थोरै पनि पश्चाताप हुन्छ कि हुँदैन? हुँदैन, बिल्कुल हुँदैन। नेपाल जुन परिस्थितिबाट गुज्रिएको थियो ऐतिहासिक दृष्टिकोणले, त्यस ठाउँबाट हामीले लोकतन्त्रको, गणतन्त्रको, समावेशी समानुपातिकताको एउटा नयाँ युगमा ल्याइ पुर्याएका छौँ। अब विकास र समृद्धितिर जाने ढोका खुलेको छ। एकचोटि दृढ इच्छा शक्तिको साथ देश बनाउन हामीले कम्मर कसेर लाग्नुपर्छ भन्ने लागेको छ। मलाई कुनै पश्चाताप छैन, बरु मलाई गर्व छ कि नेपालको युगान्तकारी परिवर्तनमा भूमिका खेल्न सकेकोमा र एउटा नयाँ वातावरण बनाएर अब देशलाई समाजवादको यात्रातिर लैजाने ढोका खोल्न पाएकोमा मलाई गर्व छ। ऐतिहासिक हिरोसीमा क्षेत्र भ्रमण गर्नुभयो, लभ डिजायर नाम लेख्नु भएको साथीले सोध्नु भएको छ, हिरोसीमा र बादरमुडे बीच के अन्तर पाउनुभयो? अब यो दुईटा तुलना हुने कुरा होइनन्। हेर्नु, हिरोसीमा भनेको अब यो विश्वव्यापी रूपमा एउटा जबरजस्त तरङ्ग पैदा गरेको चाहिँ दोस्रो विश्वयुद्धको उत्कर्षको घटना हो। बाँदरमुडे जनयुद्धको क्रममा भएको एउटा त्रुटि र त्यसको परिणाम हो। हिरोसीमा कसैको त्रुटिको पनि जानी बुझी योजनाबद्ध ढङ्गले गरिएको प्रहारको परिणाम हो। त्यो चाहिँ तपाईँहरूलाई थाहा छ, माओवादी आन्दोलनको त्यति बेलाको सुप्रिम कमान्डरको हैसियतले, पार्टीको अध्यक्षको हैसियतले मैले जनतालाई क्षति हुने कुनै पनि काम नगर्ने भनेर सर्कुलर गरेको थिएँ। बाँदरमुडे घटना भएको दिन नै मैले वक्तव्य निकालेर गल्ती भयो, यो पार्टीको नीति योजना विपरीत भयो भनेर मैले जनतासँग क्षमा याचना गरेको छु। त्यसकारण हिरोसीमा र बाँदरमुडे कहीँ कतै तुलना हुनै सक्दैन। अब संसारका मजदुर एक हौँ भनेर भन्नुभयो, तर जापान आउँदा नेपाली मजदुरहरूलाई चाहिँ तपाईँले कहाँ र कहिले भेट्नुभयो? एकैछिन सकेन तपाईँले सोध्नुभयो, म नेपाली मजदुर बाहेक अरूसँग भेटेकै छैन। वास्ता आज बरु एउटा कार्यक्रम राजदूतले आयोजना गर्नुभयो र त्यहाँ चाहिँ त अब धेरै केही बुद्धिजीवीहरूसँग भेट्ने, नत्र बाँकी त म नेपाली मजदुरसँग मात्रै भेटाएको छु। के देख्नुभयो तपाईँहरू? त्यो अनौठो लाग्छ। नमस्कार, म विश्वास आचार्य, गोर्खाली भोइस चलाउँछु र म जहिले पनि पोजिटिभ कुरालाई विश्वास गर्छु। तपाईँको 5 दिन भ्रमण सम्भवतः सफलतापूर्वक सम्पन्न गर्दै भोलि फर्किँदै हुनुहुन्छ, धेरै ठाउँको भ्रमण गर्नुभयो। मेरो पोजिटिभ विचार चाहिँ तपाईँले यहाँबाट जुन देख्नुभयो, नेपालले क्याच गर्न सक्ने छिटो तपाईँले चाहिँ के देख्नुभयो? नेपालमा चाहिँ जतिसक्दो छिटो जाँदाखेरि चाहिँ तपाईँले देखेको कुरा चाहिँ नेपालमा एकदम छिटो सरितसँग लान सक्ने कुनै सिपहरू के देख्नुभयो तपाईँले? अब यहाँ त धेरै छन्। तपाईँले सोधेको प्रश्न अनुसार भनियो भने हजुर, एउटा त समय तालिकामा चल्ने कुरा, दोस्रो टेक्नोलोजीको अधिकतम प्रयोग गर्ने कुरा, दोस्रो तेस्रो कुरा सिस्टममा समाजलाई चलाउने कुरा। मैले यहाँबाट छोटोमा भन्दाखेरि प्रेरणा लिएर जाने कुरा यिनै हुन्। थ्याङ्क यू। सर्वोच्च र संसदतिर फर्किन्छु। सर्वोच्च अदालतका प्रधान न्यायाधीश माथि महाअभियोग दर्ता गरियो। दर्ता गरेर लामो समय पेन्डुलममा राखियो र अहिले चुनाव आउँदै गर्दाखेरि एकाएक फेरि संसदमा त्यो विषय प्रवेश गराइएको छ। यसले दिने रिजल्ट र यसबाट आउने परिणामहरू के हुन सक्छन्? जस्तो कतिपयले 1-2 दिन बहुमत, त्यहाँ 2/3 बहुमत पुग्न पर्ने होला, महाअभियोग प्रस्ताव पास हुनका निम्ति अब त्यो पुग्ने सम्भावना देखिँदैन। त्यसपछि त्यसको परिणाम के र त्यस पछाडिको रिजल्टको विषयमा बताइदिनुहोस्। पहिलो कुरा त के हो भने नेपालको न्यायालयमा पछिल्लो समयमा जुन असहज परिस्थिति देखा पर्यो, त्यो असहज परिस्थितिको सहजीकरणको लागि नै महाअभियोगको प्रस्ताव गठबन्धनको तर्फबाट अगाडि बढाइएको हो। तपाईँहरूले गहिरिएर हेर्नुभयो भने त्यो देख्नुहुन्छ। अहिले त्यो असहज परिस्थितिको ठाउँमा तुलनात्मक रूपले न्यायालय सहज स्थितिबाट अगाडि बढेको छ। अब यो समितिमा लगेर छलफल गर्नु पर्थ्यो। हामीले कुनै छलछामको निम्ति त अभियोग दर्ता गरिएको थिएन। त्यसकारण समितिमा जानु उपयुक्त समयमा स्वाभाविक कुरा थियो, त्यो गएकै छ। हाम्रो ऐन कानुनको व्यवस्थाले यति दिनभित्र लानुपर्ने भनेर केही भनेको छैन। सरकारले र संसदले
जति बेला अनुकूल देख्ने हो त्यति बेला लाने हो। अहिले अनुकूल देख्यो लग्यो, दोस्रो कुरा। तेस्रो कुरा, अब यो प्रक्रियामा चाहिँ प्रतिपक्षको पनि सहमति हुन्छ भन्ने नै मैले चाहिँ विश्वास गर्छु। किनभने यो समस्याको समाधान गर्नको लागि प्रतिपक्ष पनि एक ठाउँमा उभिँदाखेरि मात्रै यसको दीर्घकालीन समाधान हुन्छ। त्यही कारण प्रतिपक्षले पनि अन्ततः अब छलफल त सुरु हुन्छ, समितिमा पनि हुन्छ, राजनीतिक दलहरूको बिचमा पनि हुन्छ। त्यहाँ कहीँ न कहीँ त्यसरी छलफल भएर पनि एउटा समाधान निक्लिन सक्छ, या न्यायालयभित्रैबाट कुनै अप्सनहरूमा चाहिँ पनि त्यस्तो वातावरण बन्न पनि सक्छ। त्यसो भयो भने पनि समाधान हुन्छ। यो चाहिँ अब असहजताबाट सहजतातिर जाने प्रक्रिया हो भन्ने मैले बुझेको छु। मलाई यो लाग्यो तपाईँ अब नेपाल गएपछि चुनाव लड्दैन हुन्छ, कास्की चितवन अन्य कुनै ठाउँ कहाँ लड्दैन? म चितवनबाटै लड्छु। मैले एकदम प्रष्टसँग 4-5 महिना अगाडिदेखि भनेको छु, म अन्तबाट होइन, अहिले चितवनबाट नै चुनाव लड्छु। चितवनको पनि क्षेत्र नम्बर 3बाट नै चुनाव लड्छु। क्लियर हुनु होला। बरु तपाईँ जापानमा बस्ने साथीभाइहरूले पनि सहयोग गर्नु होला। मेरो चाहिँ तपाईँहरूसँग अपिल छ। किनकि मैले भनेको छु चितवनमा बोल्दा पनि अरू ठाउँमा मैले एउटा राष्ट्रिय लिडरको हैसियतले मैले देशभरिको विकास, देशभरिको समृद्धिको निम्ति नै मैले सोच्छु। तर चितवन देशको केन्द्रबिन्दुमा भएको र विकासको एउटा तीव्र गतिमा अगाडि जाने सम्भावना भएको हुनाले देशैभरिलाई एउटा सन्देश जाओस् भनेर पनि मैले चितवनलाई महत्त्व दिइराखेकै छु। दोस्रो कुरा, तपाईँले भने जस्तो मलाई चुनाव लड्न पर्यो भनेर रुकुमका साथीहरूले, गोर्खाका साथीहरूले, धनुषाका साथीहरूले, सिराहाका साथीहरूले, कालीकोटका साथीहरूले धेरैले भन्नुभएको छ, भित्रैदेखि भन्नुभएको छ। साथीहरूलाई के परेको छ भन्दाखेरि प्रचण्ड आइदिएदेखि जिल्लाको विकास अलि व्यापक रूपले हुन्थ्यो, पहिचान हुन्थ्यो जिल्लाको भन्ने लागेको छ। तर मैले साथीहरूलाई सबैलाई धन्यवाद भन्दै म चाहिँ यो पटक चितवनबाटै लड्छु भनेको छु। हाम्रो एकजना जापानिज साथीको प्रश्न दिन्छौँ, त्यो पछि लगभग हो ल एनएचके हजुर हो प्रश्न दिए पनि हुन्छ। म अहिले एनएचके पहिले एनएचकेको पत्रकार थिएँ 30 वर्ष। अहिले रिटायर गरेर अहिले म जापान र अर्को एसिया अफ्रिकाको देशको प्रसारकको सहयोग गर्ने त्यस्तो काम गरिरहेको छु। त्यसैले सोधेको। अहिले म सुनेको अहिले नेपालमा रेडियो नेपाल नेपाल टेलिभिजन दुईटा सरकारी प्रसारक छन्। अनि अहिले त्यो दुईटा प्रसारक परिवर्तन गरेर गभर्मेन्टबाट इन्डिपेन्डेन्ट पब्लिक सार्वजनिक प्रसारकमा परिवर्तन गर्ने त्यस्तो योजना छ नेपालमा। अनि त्यो विधेयक पनि अहिले संसदमा पुगिसकेको छ। अनि त्यसैले मैले यदि तपाईँले त्यस्तो सार्वजनिक प्रसारणको बारेमा कस्तो सोचाइ तपाईँसँग छ भन्ने कुरामा सोध्न चाहन्छु। त्यसैले धन्यवाद। नेपालको संविधान, नयाँ संविधानले प्रेस स्वतन्त्रतालाई, मिडियाको स्वतन्त्रतालाई सम्पूर्ण रूपले स्थापित गरेको छ, मान्यता दिएको छ। र यसलाई विकसित र परिमार्जित गर्ने कुरा नेपाल सरकारले र नेपालका राजनीतिक दलहरूले लगातार प्रयास गरेका छन्। एउटा विधेयक चाहिँ प्रस्तुत भएको छ, तर त्यसलाई परिमार्जन नगरिकन पारित गर्ने भन्ने हाम्रो गठबन्धनको र सरकारको नीति छैन। त्यसलाई सबैको सरकारवालाहरूको सल्लाह सुझाव लिएर त्यो विधेयकलाई परिमार्जन गरेर मात्रै अगाडि बढाइन्छ। सबैको सल्लाह सुझाव र सरकारवालाहरूको पनि इच्छा नबुझिकन चाहिँ सरकारले जबरजस्ती गर्दैन। एउटा अन्तिम प्रश्न, तपाईँ नेपालमा रहँदा चाहिँ हजुर दर्जनौँ सुरक्षाकर्मी लिएर साथमा हिँड्नुहुन्छ। जापानमा आउँदा तपाईँलाई सुरक्षाको आवश्यकता परेको देखिएन। के तपाईँलाई नेपाली जनतासँग डर लाग्छ हो? बिल्कुल गलत कुरा तपाईँले भन्नुभयो। म यहाँ पनि ठुलो सुरक्षा घेरामै छु। यो अहिले पनि साथीहरूले कहिले छोड्नु भएको छैन। भन्नुहुन्छ भने यहाँ हिजो मसँगै जनमुक्ति सेना भएर घाइते भएका, लडाइँ लडेका, मेरो सुरक्षाको लागि ज्यान छोडेर लड्ने साथीहरूको टिम यहाँ जीवित छ। अस्ति आएदेखि 20, 25, 30, 40, 50 जनाले मलाई छोड्नु भएकै छैन। त्यहाँ यहाँ पनि म आफ्नो सुरक्षा आफ्नै साथीहरूबाट गरेको छु। शान्ति सम्झौतापछि
होइन देशको प्रहरी या सशस्त्र प्रहरीको घेराभित्र भनेको शान्ति सम्झौताको नीति अन्तर्गतको सुरक्षामा बसेको हो। त्यसकारण मलाई नेपाली जनतासँग त डर लाग्ने भयो त त्यत्रो लडाइँ र शान्ति सम्झौतै हुने थिएन। त्यही कारण म त्यहाँ पनि जनताकै सुरक्षामा हो, यहाँ पनि जनताकै सुरक्षामा। धेरै धेरै धन्यवाद।